आज को गोष्ठी इसको सान्दर्भिकता इसको महत्व यतिखेर राष्ट्रीय रूप में सहकारी क्षेत्र भित्र जे खालका प्रश्नहरू छन् जे खालका समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्नुपर्ने छ। नेपालको जनसंख्याको एक तिहाई सहकारी आन्दोलनसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ। राज्यले संविधानले सहकारी क्षेत्रलाई सहकारी आन्दोलनलाई अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा महत्त्वपूर्ण क्षेत्रको रूपमा परिभाषित गरेको छ। यसलाई तीन खम्बे अर्थनीति भित्र एउटा विशेष खालको राज्यले परिभाषित गरेको छ। आम जनताले व्यवसायीहरूले खासगरी आधारभूत तहका जनताहरूले गास काटेर आफ्नो बचतलाई सहकारीमा आफ्नो हिस्सा खोज्नु भएको छ। उहाँहरूले उत्पादनको के लगानी को क्षेत्र सहकारी हो, सहकारी मार्फत उत्पादनसँग उद्योगसँग व्यवसायसँग यसको आकारलाई विस्तार गर्न सकिन्छ, सिङ्गो सहकारीको आकारलाई व्यवस्थित गर्न सकिन्छ भन्ने विश्वासको साथमा यसलाई त्यो अर्थमा लिएको छ। तर पछिल्लो पटक सहकारी क्षेत्रको पुँजी जुन रूपमा उत्पादन क्षेत्रमा लाग्नुपर्ने हो, उद्यमशीलतामा यो पुँजीलाई केन्द्रित गर्नुपर्ने हो, त्यो हुन सकेन। अहिले खराब कर्जा प्रवाह भएको सहकारीको पुँजी गलत ठाउँमा त्यसको लगानी भइसकेपछि आज त्यो पुँजी अपचलन भएको छ। सहकारी सञ्चालकको तर्फबाट विविध खालका समस्याहरू छन्, यो राष्ट्रिय रूपमा एउटा सङ्कट पैदा भएको छ। आज बचतकर्ताहरूले बचत नपाएको स्थिति, त्यसका लागि धेरै ठुलो एउटा पीडा बोध भइरहेको छ कि हामीले गास काटेको मकै पोलेर बचत गरेको ठेला चलाएर बचत गरेको आज यो लगानी त्यसको प्रतिफल प्राप्त गर्न सकेन, मेरो पुँजी आज धरापमा पर्यो भन्ने खालको एउटा चिन्ता व्याप्त छ। तर यो समस्या यसको समाधान गर्नुपर्नेछ। राज्य सरकारले यी प्रश्नहरूलाई सम्बोधन गर्ने दिशातर्फ सरकारले अगाडि बढेको छ। आज खास गरी व्यवस्थापिका संसदमा यो सहकारी क्षेत्रका समस्याहरू यसको समाधानका लागि आज आम जनस्तरको पुँजी जसरी अपचलन भएको छ त्यसलाई कसरी आज एउटा न्यायिक हिसाबबाट निष्पक्ष रूपबाट कसरी त्यो बचतकर्ताको बचतलाई सुरक्षित गर्ने, यसको पुँजीलाई कसरी अनुकूल गतिमा चाहिँ लगानी प्रवाह गर्ने। आज मुलुकमा ठुलो जनशक्ति पलायन हुँदैछ, पुँजी पलायन हुने खतरा बढेको छ। यसरी राष्ट्रिय अर्थतन्त्रमा जुन खालका चुनौती र सङ्कट देखा परेको छ त्यो अलि बढी सहकारी क्षेत्रले त्यसको सही किसिमबाट आजका यी प्रश्नहरूको निरूपण गर्न सक्यो भने अर्थतन्त्रलाई बल पुग्नेछ। यसका लागि विशेषतः पछिल्लो पटक मौद्रिक नीतिले यो क्षेत्रका समस्यालाई सम्बोधन गर्ने गरी केही कुराहरू अगाडि बढाएको छ। त्यसैले अहिले यतिखेर सरकारको तर्फबाट म भन्न चाहन्छु कि विद्यमान परिवेशमा देखा परेका थुप्रै जटिलताहरूलाई समस्याहरूलाई सम्बोधन गर्न सरकारले नीतिगत रूपमा रहेका समस्याहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ। थुप्रै ठाउँमा आज उद्योग क्षेत्र उद्यमशीलता हामीले नयाँ नयाँ युवाहरूलाई उद्यमशीलता गर्ने उद्योगीहरूलाई व्यवसायीहरूलाई हामीले राज्यले प्रदान गर्ने सहुलियत भनेको नीतिगत रूपमा हो। आज स्टार्टअप हामीले केही न्यून
ब्याज दर में कर्जा प्रवाह कर एकजना 25 लाख बराबर 3% ब्याज दर में उद्यमशीलता में केन्द्रित कर प्रधानमंत्री नेपाली उत्पादन अभिवृद्धि कार्यक्रम र अन्य थुप्रै सिपमूलक कार्यक्रमहरू सरकारले अगाडि बढाएको छ। स्वदेशी वस्तु उपभोग अभिवृद्धि सार्वजनिक निकायमा स्वदेशी वस्तुहरूको उपयोग जस्ता थुप्रै कार्यक्रमहरू सरकारको प्राथमिकतामा रहेका छन्, जहाँ नेपालको पुँजीलाई नेपालको उद्यमशीलतामा व्यवसायमा हाम्रो स्रोत र साधनमा आधारित हाम्रो पुँजी यतिखेर परिचालित गर्नुपर्ने आवश्यकता छ। त्यसैले यी सन्दर्भमा यी विषयहरूमा आज नीतिगत रूपमा रहेका समस्याहरूलाई सरकारले सबैभन्दा पहिलो प्राथमिकतामा राखेर सहकारी क्षेत्रमा रहेका नीतिगत प्रश्नहरू कहाँ छन्, नीतिगत जटिलताहरू कहाँ छन्, नीतिगत समस्याहरू कहाँ छन् त्यसलाई चिन्हित गरौँ। आज सहकारी महासङ्घ, राष्ट्रिय सहकारी महासङ्घ, यो समग्र सहकारीको छाता संगठन, यसले आजका यी सहकारी क्षेत्रमा रहेका चुनौतीहरू, सहकारी क्षेत्रमा रहेका सम्भावनाहरू, ती सम्भावनाको निकटमा राज्यको तर्फबाट गर्नुपर्ने के हो, सरकारको तर्फबाट गर्नुपर्ने के हो, आम सहकारी क्षेत्रलाई अझ व्यवस्थित गर्ने, यसको पुँजी यसको लगानीलाई संवर्धन गर्नुपर्ने जहाँ समस्याहरू छन् ती समस्याहरूलाई केही मौद्रिक नीतिले सम्बोधन गरेको छ, एउटा गाइडलाइन एउटा दिशानिर्देश गरेको छ र सरकारको तर्फबाट हामी कानुन निर्माण गरेर यसलाई एउटा गभर्न गर्ने सही किसिमबाट यसको पुँजी परिचालित गर्ने कुरामा सरकार गम्भीर छ। मलाई लाग्छ कि आजको यो प्रदेश स्तरीय हाम्रो यो अन्तर्क्रिया कार्यक्रमले केही निष्कर्ष निकाल्दैछ। यसै गरी प्रदेशमा यी यसका थुप्रै यस्ता अन्तर्क्रियाहरू आजका चुनौती र सम्भावना के हुन सक्छन् भन्ने खालको छलफलबाट केही निष्कर्ष आउनेछ। त्यो निष्कर्ष सहकारी क्षेत्रसँग सरकार बसेर छलफल गरेर कसरी यसलाई सुधार गर्न सकिन्छ, नीतिगत रूपमा यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यो बाटोबाट सरकार यहाँहरूको साथमा छ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। र खराब कर्जा जहाँ प्रभाव भइरहेको छ त्यसलाई पनि कानुनी दायरामा ल्याइनेछ। यसमा सरकार स्पष्ट छ, आज आम जनताका लगानीलाई, आज पुँजीलाई आम जनताले मेरो पुँजी लगानी डुब्यो कि भन्ने जे चिन्ता भाव छ, संसदको उच्चस्तरीय छानबिन समितिले छानबिन गरिरहेको छ, त्यसमा राजनीतिक रूपमा जोडिएकाहरू पनि छन् भने त्यो त्यहाँ उन्मुक्ति पाउने अवस्था रहँदैन। हामी जो सुकै होस् सहकारीको पुँजी अवचलन गर्नेले छुट पाउने छैन, त्यसमा सरकार एकदम स्पष्ट छ। तर सहकारी क्षेत्रलाई आज कमजोर पारेर यो क्षेत्रको सम्भावना आशालाग्दो क्षेत्र सहकारी आन्दोलन एउटा आशालाग्दो आन्दोलनको रूपमा यसले आफूलाई जसरी अगाडि बढाएको थियो यसमाथिका जे जस्ता खालका आज प्रहार भइरहेका छन् यसलाई यसको साखलाई जोगाउन सरकार फेरि सहकारी क्षेत्रसँग सहकार्य गर्न साझेदारी गर्न तपाईँहरूको पुँजीसँग सरकारले आवश्यक नीति तर्जुमा गर्ने कुरामा पनि सरकार तयार रहेको छ कुरा म यहाँहरूको बिचमा राख्दै फेरि पनि आज मान्छेहरूले सहकारी भन्ने बित्तिकै एउटा भाष्यकै निर्माण भएको छ भने निधार खुम्च्याउने, सहकारी भनेको जनताको पुँजीलाई लुट्ने खालको त होइन भन्ने जे भाष्य निर्माण गर्न खोजिएको छ त्यो भाष्यलाई पनि चिरेर यो यसको पुँजी यो सहकारी क्षेत्र एउटा फेरि पनि आशालाग्दो क्षेत्र हो यसलाई यसभित्र रहेका तमाम खराबीहरूलाई हटाएर यसलाई फेरि पनि एउटा आशालाग्दो राज्यको एउटा भरोसायोग्य साझेदारी संस्थाको रूपमा विकास गर्न सरकार हरदम तयार रहने कुरा विश्वास दिलाउँदै मैले धेरै कुरा सुन्नुपर्ने थियो तर मेरा बाध्यता मैले आज मात्रै उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रका लाई सुधार गर्नुपर्ने पक्ष के हो भनेर मैले निजी क्षेत्रका
छाता संस्थाहरू एफएनसीसीआई सीएनआई चेम्बर अफ कमर्स विभिन्न वस्तुगत संगठनहरू निर्यातकर्ता उद्योग वाणिज्य आपूर्ति क्षेत्रसँग सरोकार राख्ने सबै निकायसँग यो महिनाको 6 गतेदेखि निरन्तर अन्तरक्रिया कार्यक्रममा छु। आज मैले पूर्व मन्त्रीहरू पूर्व सचिवजीहरूलाई 11 बजे होटल एभरेस्टमा बोलाएको छु। पूर्व मन्त्रीजीहरूका सुझावहरू पूर्व सचिवजीहरूका सुझावहरू र एक महिनाभित्रको यो सुझाव सहितको एउटा कार्ययोजना बनाएर 3 महिनाभित्र एउटा देख्ने गरी अहिलेको निराशालाई चिर्ने गरी अहिलेको निराशालाई आशामा बदल्ने गरी सरकार क्रियाशील रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोल्नु भएको विषय एउटा संसदमा 2/3 भन्दा ठुलो समर्थन प्राप्त गरिसकेपछि सरकारको दिशा निर्देश यो भन्ने खालको जे संकेत गर्नुभएको छ। हामी अहिलेको व्याप्त निराशा त्यो सहकारी क्षेत्रभित्रको निराशा होला, त्यो उद्योग क्षेत्रभित्रको निराशा होला, त्यो उद्यमशीलताभित्रको निराशा होला, मुलुकमा व्याप्त निराशालाई आशामा बदल्ने आजका चुनौतीहरूलाई सम्भावनामा बदल्न सरकार क्रियाशील रहेको छ, त्यो कुरा पनि यहाँहरूको बिचमा राख्दै